स्वप्निदो छु उर्वशी जिलाउँदो छु मेनका मलाई दिव्य कामिनीको तिर्सना अनन्त छ ममत्तमा ममस्तता मलाई प्यास सुन्दर मर्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर विसार फुल्छ चित्त यो पुकार चल्छ छाती यो मासुको गुलाबको मिठास के गरी निसर्गको छैन यो छ कृष्णलाई छैन समाधि मग्न शम्भुको प्रकोप बालको दीपको पतङ्गको अडार निम्ति बालके यही त ब्रह्म भास हो र माथि ने मिठास हो यही च घोर प्यास हो उनाको मात आस हो मखौलिने तरङ्ग हो मस्तिने सुवास हो सुटुक्क झट्टा भनी रुमाल फरफराउँछौ कटाक्ष तीक्ष्ण ल्याउँछौ सवाल मौन ल्याउँछौ यही छ द्वार देख्छु है वर्ष केही रक्छु है म देख्छु छु त मृत्युको त्यो चोइटो खसेछ यहाँ त मृत्युदेखि नै हुँदैन रे तिमी जहाँ नहाँस कालको कथा कता कता सुनिन्छ है तिमी नजिक काल खेम काल साथ लड्दछु तिमी बिराउ सुन्दरी म मृत्यु साथ भिड्दछु साथी इन्जली मरिन् सुवर्ण साथ अल्पिन् नासु हुन्न तारका बितान झलझलाउँछ नदेखिने कुरालीले मलाई कै सताउँछ उचाल मार्छ सुस्तरी ममा प्रहार गर्न रे प्रसून साथ रोइनौ निसार दृष्टि धोइनौ र पुतली पखेरुका सुवर्ण धुन छोइनौ सुचारु साथ धन्दी अगाडि रोइनौ गलेर चाँदनी गरी जरी गरी थपोइनौ मार्छु मृत्यु सुन्दरी म क्रोधमा छु मर्न देऊ विनाश चाल मार्छ रे म रोक्छु गर्भ झर्न म फुल झर्न दिन्न रे म रङ्ग उड्न दिन्न रे आयो मुस्कुरी पला मोल हिँड्न दिन्न रे तपाईँ सर्न मर्न मर्म गाउँला सदा सदा सुधान सिद्धियोस् परिन साबरी र प्यास होस् ध्यान घोर नाश होस् दृष्टि नित्य नाश होस् जगाइयो अटुट होस् तिमी सदा निमन्त्रणा चन्द्रमा कला न फेर त